नमस्कार, मेरो नाम चाहिँ रामप्रसाद पोखरेल। म चाहिँ अहिले विगत 13-14 वर्षदेखि यो टुरिज्म होटल व्यवसायमा काम गर्दै आएको छु र अहिले पनि म यो चाहिँ कालीमाटी सेकुवा गर्न सञ्चालन गरिरहेको छु। यो चाहिँ म मटन सेकुवाको तयारी गर्दैछु। यो बोनलेस मासुलाई यसरी हजुरहरूले पनि घरमा बनाउने भयो, यसरी कटिङ गर्दा हुन्छ। कालीमाटी सेकुवाको स्पेसल यो सेकुवा चाहिँ बनाउँदैछु र यो हाम्रो तपाईँहरू पनि यो सेकुवा हाम्रो यहाँको स्पेसल खानाको लागि हाम्रो लोकेसन चाहिँ कालीमाटी यो साल ट्रेनिङ सँगसँगै वडा कार्यालयनिर छ र म चाहिँ यो कसरी बनाउने यहाँ हाम्रो यहाँको रेसिपी चाहिँ तपाईँहरू पनि घरमा बनाउनको लागि म चाहिँ सिकाउँछु हजुरहरूलाई। यहाँ मटन छ, यो मटन सेकुवाको लागि र यहाँ यो चाहिँ चिकन बोनलेस हो, यो पनि चिकन छ, काटेर यहाँ तयारी अवस्थामा छ। यहाँ चाहिँ तपाईँको यो नुन छ, सल्ट, अनि यहाँ चाहिँ तपाईँको अजुवा लसुनको पेस्ट छ, अनि यो चाहिँ तपाईँको मिट मसला हो, बिएमसीको युज गर्छु म चाहिँ, अनि यो चाहिँ जिरा धुलो छ, यो शुद्ध जिरा पाउडर मात्रै हो, अरू केही पनि मिक्स छैन, अनि यो चाहिँ बेसार हो, यो बेसार धुलो यहाँ छ, अनि यो चाहिँ खुर्सानी पाउडर यो यहाँ छ, अनि म यसमा चाहिँ तेलको प्रयोग गर्छु, सकेसम्म तोरीको काँचो तेल प्रयोग गर्दा राम्रो हुन्छ। तेल चाहिँ यसलाई पनि आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले लगभग आधा लिटर जति राखेँ र यसलाई अब चाहिँ म्यारिनेटको लागि म मसला मोल्दैछु। म्यारिनेट भइसक्यो र यसलाई हजुरहरूले आगोमा पोलेर खान पनि सक्नुहुन्छ र अहिले एउटा इलेक्ट्रिक मिसिन छ सेकुवा पोल्ने, त्यसमा तयार गरेर घरमा पनि खान सक्नुहुनेछ। यसलाई यति गरिसकेपछि तपाईँले फ्रिजमा लगभग आधा घन्टा जति म्यारिनेट गरिसकेपछि छोपेर राख्दा मसलाभित्रसम्म छिर्छ। यसमा चाहिँ सेकुवा स्पेसल नै भयो। यो सँगसँगै इन्डियन आइटमहरू जस्तै बिरयानीहरू अनि सी कबाबहरू, टिक्काहरू, करी आइटमहरू, यो अनि एक्स्ट्रा टाइपका जस्तै नेपाली टिपिकलमा चाहिँ ढिँडो, कोदा, फापरको, मकैको, अनि कालिजहरू भयो, बट्टाई स्पेसल भयो, बट्टाई तन्दुरी, बट्टाई सुपहरू, हाँसका परिकारहरू, छैलाहरू, अलिकति अहिलेको जेनेरेसन अनुसार अलिकति फरक खालको कन्सेप्ट राखेर चाहिँ हामीले सञ्चालन गरेका छौँ। म अब यसलाई चाहिँ पोल्नको लागि तयार गर्दैछु। यो चारवटा सिल तयार भयो, यो मैले यसलाई पोल्नको लागि पठाउँदैछु। मेरो अलि सेकुवा अलि फरक खालको छ, बोनलेसमा दिन्छु म, फेरि अलिकति त्यो छाला छालाहरू, हड्डीहरू, बोनहरू निकालेर बोनलेसमै गरिहाल्छ, अलिकति मसलाको स्वाद पनि अलिक फरक खालको छ मेरो अन्त बजारमा पाउने भन्दा, र स्वास्थ्यको लागि एकदमै सफा स्वच्छ र गुणस्तर छ। फेमिलीहरू सबै हामी यहीँ छौँ, अब भाडामै बस्दाखेरि अब लस त लगभग 2-3 लाख रुपियाँ खर्च मासिक आउँछ,
मासिक 3.5-4 लाख रुपियाँ चाहिँ इन्कम थियो। अहिले यो कोभिडले गर्दा अलिकति चाहिँ फरक परेको छ पहिला र अहिले, र यो अहिले बजारको अर्थतन्त्र, यो पैसाको तरलता, यो देशको राजनीतिक अवस्था, यिनी सबै कुराले गर्दा हामी मध्यम खालको व्यवसायलाई अलिकति अहिले चाहिँ असर गरेकै छ। राज्यले भन्न त विभिन्न उद्यमी व्यवसाय कर्जा भनेर भएको छ, तर त्यो पनि जति सहज रूपमा राज्यले भनेको छ त्यो अनुसार हामी व्यवसायी मध्यम खालको व्यवसायीहरूले लिन सक्ने अवस्था छैन। म आफै पनि कतिखेर चाहिँ त्यो महिला उद्यमीको लागि प्रयास गरेँ तर अहिलेसम्म पाउन सकेको छैन। विभिन्न व्यवसाय गर्दा चुनौती त छ नै छ। अब यो अरूको घरमा लिजमा लिएर अब व्यवसाय पिकअप लिँदैन, एक दुई वर्ष घाटा जानुपर्छ, त्यस पछाडि अब हुन्छ भन्ने बेलामा एउटा वज्रपात आइलाग्छ, कहिले ठाउँ सारी गर्नुपर्छ, कहिले चाहिँ छोड्न पर्ने बाध्यता आउँछ। त्यसले गर्दाखेरि चुनौती त छ, तर चुनौतीका बावजुद पनि सपना देख्न पर्छ। तर पैसाको अभावमा चाहिँ सपनाहरू मर्दैनन् जस्तो लाग्छ, किन भन्दा मैले विभिन्न उतार चढाव जीवनमा गरेँ र अनुभव पनि गर्दै आएँ, र पूर्ण रूपले मैले सोचेअनुसारको म कन्सेप्टमा पुग्न त सकेको छैन, तर एक दिन पुग्नेछु अवश्य नै। तर आम युवाहरूलाई के भन्न चाहन्छु भने मैले पैसाको अभावमा तपाईँ विदेश जानै पर्ने स्थिति चाहिँ छैन, यहीँ पनि केही गर्न सकिन्छ भन्ने विभिन्न उदाहरणहरू छन्। जस्तै हामीहरू पनि विभिन्न स्ट्रगल गरेर, म पनि एउटा सामान्य गरिब किसानको घरमा जन्मिएको मान्छे, सायद यो काठमाडौँमा आएर एउटा होटेल व्यवसाय गर्छु, यो खालको कन्सेप्टमा यो खालको स्टेजमा पुग्छु भन्ने मेरो सपना थिएन। हुँदाहुँदै म आफै सङ्घर्ष स्ट्रगल गर्दा गर्दै यहाँसम्म आइपुगेँ, र केही गर्छु भनेर लाग्ने हो भने आम युवाहरूलाई स्वदेशमै छ, मनगण्य आम्दानी छ, स्वदेशमै केही काम गर्छु, खर्चु, मेहनत त गर्नै पर्छ, जहाँ बसे पनि दुःख गर्नै पर्छ, तर यहाँ बसेर केही गर्छु भन्नेलाई अरू सहरभन्दा अलिकति जनघनत्व र अलिकति मान्छेको भिडभाड र अलिकति भएको नाताले गर्दा काठमाडौँमा सामान्य एउटा 2-2.5 लाखमा चिया पसलै किन नहोस् गरेर भए पनि मासिक 50-60 हजार 70 हजार आम्दानी गरेर विदेशमा गएर चाहिँ दुःख गर्नभन्दा यहाँ 50-60 हजार कमाउन चाहिँ सकिन्छ जस्तो लाग्छ। र मैले आम युवाहरूलाई पनि 50-60 हजार 1-1.5 लाखको लागि नेपाल छोडेर बाहिर नजान अनुरोध गर्दछु। यो लाइनमा म केही वर्ष इन्डिया दिल्लीमा बसेँ र त्यहाँको एउटा होटेलमा काम गर्ने सिलसिलामा मलाई भित्रैदेखि म पनि नेपालमै गएर केही गर्नपर्छ भन्ने एउटा खालको आत्मबल आयो, र त्यही स्वभावमा म व्यवसायको खोजीमा रोज्न पुगेँ। जहाँ जनघनत्व बढी छ, जहाँ जनसङ्ख्या बढी छ, त्यो ठाउँमा गर्नपर्छ व्यवसाय भन्ने मेरो एउटा मानसिकता भयो, र म अरहाँचीदेखि दिल्ली पुगेर दिल्लीमा त्यो खालको एउटा चाहिँ ऊ बनिसकेपछि सबै किसिमले व्यवसाय गर्न उत्तम चाहिँ काठमाडौँ नै होला भनेर म चाहिँ यो ठाउँमा आएर यो व्यवसायमा चाहिँ हात हाल्न सफल भएँ। अहिलेको बजारको यो युवा यङ जेनेरेसनको स्वाद अथवा पारखी अनुसारको स्वाद दिन सकिन्छ भनेर निरन्तर प्रयासमा छु, र यति बेला एउटा ग्राहक वर्गमा कालीमाटी सेकुवा जाउन सेकुवा खान भन्ने खालको एउटा वातावरण चाहिँ सिर्जना गर्न सफल भएको छु, यसैमा चाहिँ खुसी छु म।